कृष्ण जन्माष्टमीको अवसरमा कृष्णको जन्म र उनको मृत्युको पनि कथा। बलरामको जस्तै कृष्णको जन्म पनि अनौठो काल र परिस्थितिमा भएको थियो। वासुदेव र देवकीका दुई जीवित पुत्रहरूमा पौराणिक कथन अनुसार दुवै पुत्र भगवान विष्णुका अवतार भएको विश्वास गरिन्छ। विष्णुले आफ्नो टाउकोबाट निकालेका दुईवटा कपालहरूमा एउटा सेतो कपालको माध्यमबाट बलरामको गर्भधारण भएको र अर्को कालो कपालको त्यान्द्रोबाट कृष्णको गर्भधारण भएको भन्ने किम्वदन्ती रहेको छ। कालो कपालबाट बनेको हुनाले कृष्णको वर्ण कालो भएको र सेतो कपालबाट बनेका बलरामको वर्ण सेतो रहेको भन्ने किम्वदन्ती रहेको छ। यसरी भगवान विष्णुको कृपाले गर्भधारण गरेकी देवकी उनको 8औं गर्भ आएको दिनदेखि नै अति नै चिन्तित थिइन्, किनकि उनका त्यसअघिका 6 जना सन्तानहरूलाई उनका आफ्नै दाइ कंसले अति नै निर्ममतापूर्वक हत्या गरिदिएका थिए। 7औं सन्तान बलरामलाई भने देवी योगमायाको कृपाले रोहिणीको गर्भमा स्थानान्तरण गरिएको हुनाले जीवित रहेको भन्ने किम्वदन्ती रहेको छ। अब 8औं सन्तानलाई त कंसले कुनै पनि हालतमा छोड्दैनन् भन्ने देवकीलाई पक्का थियो, किनकि उनको विवाहको दिन भएको आकाशवाणीले प्रष्ट रूपमा उनको 8औं सन्तानले नै कंसको वध गर्ने घोषणा गरेको थियो। त्यसैले एक मनमा देवकीलाई आशा पनि थियो कतै कंसले यो 8औं सन्तानलाई त केही गर्न सक्दैन कि भन्ने, तर अर्कोतिर भने मनमा अति नै नकारात्मक र अति नै चिन्ता भरिएको डर थियो। तर जे भए पनि देवकी अर्को आफ्नो नाबालक पुत्रलाई पत्थरमाथि निर्दयी पाराले बचारेको अनि त्यस नाबालकको रगत छताछुल्लो भएको हेर्न सक्दिनन् भन्ने पक्का थियो। त्यो दृश्य सम्झँदा पनि देवकीलाई बेहोस हुन लागेको जस्तो अनुभव हुन्थ्यो। तर दैवको लीला ट्वाल्ल परेर हेर्न बाहेक उनी के पो गर्न सक्थिन् र आफ्नै दाजुले कैद गरेर राखेकी देवकीको अवस्था नै त्यस्तै थियो। जति जति कृष्ण गर्भमा हुर्कदै जान्थे देवकीको मनको बेचैनी झन्झन बढ्दै जान्थ्यो। उनले वासुदेवसँग भनिन्, हे स्वामी, मेरा 6 सन्तानको रगत पिएको यो पत्थर यहाँबाट हटाउन लगाइदिनुहोस् न, म यसको स्वरूप पनि हेर्न सक्दिनँ। वासुदेव आफै लाचार भएर भने, हे देवकी, धैर्य गर, तिम्रो गर्भमा भएको 8औं पुत्रले कंसको अवश्य पनि संहार गरिदिनेछ। देवकीले रुँदै आफ्नो पेट सुमसुम्याउँदै भनिन्, तर वासुदेव, कंसले बाँच्न दिए पो यसले संहार गर्ला, बिन्ती छ, म फेरि अर्को बाल हत्या हेर्न सक्दिन। उनी घोप्टो परेर घुवा घुवा रुन थालिन्। वासुदेवले जन्जिरले बाँधिएको आफ्नो हातले देवकीको कपाल सुमसुम्याउँदै भने, हेर देवकी, रात आएपछि दिन अवश्य पनि आउँछ, दुःख कटेपछि सुख अवश्य पनि आउँछ, त्यसै गरी अत्याचारको पनि अन्त्य भएर सदाचार अवश्य पनि आउँछ, धैर्य गर, सबै कुरा ठिक हुन्छ। वासुदेव कति लाचार थिए भने बाबु भएर पनि आफ्नो छोराको सुरक्षाको जिम्मा लिन्छु भनेर उनी भन्न सक्ने अवस्थामा नै थिएनन्। मोटा मोटा जन्जिरमा बाँधिएका हात हेर्दै वासुदेवले सोचे, हे दैव, यो कुन जुनीको सजाय हो, म किन यस्तो लाचार भएको छु। यो थियो कंसको दरबारमा भएको कारावासको दृश्य। त्यस्तै कृष्णको गर्भधारण भए लगत्तै उता वैकुण्ठमा देवी योगमाया र भगवान विष्णु अब कृष्णको जीवनको रक्षा कसरी गर्ने भन्ने बारेमा छलफल गरिरहेका थिए। देवी योगमाया भन्छन्, अब त बलरामलाई झैं कृष्णलाई अर्को महिलाको पाठेघरमा सार्न पनि मिल्दैन, कंसले उसको सुरक्षा घेरा अहिले त अभेद्य बनाइसक्यो। विष्णु भन्छन्, देवकीको यो 8औं सन्तान त जीवित रहनै पर्छ, जसरी भए पनि जीवित रहनै पर्छ। त्यसैले हे योगमाया, तिमी अब गोकुलको नन्दलालको पत्नी यशोदाको गर्भमा गएर बस। कृष्णको जन्म लगत्तै उनका पिता वासुदेवले उनलाई बोकेर त्यहाँ ल्याइ पुर्याउँछन् र तिमीसँग साटेर लग्नेछन्। कंसले तिमीलाई देवकीको 8औं सन्तान भन्ने ठानेर मार्न खोजीमा पनि त्यस समयसम्ममा तिम्रो उद्देश्य पूरा भइसकेको हुनेछ। त्यसैले तिमी त्यहाँबाट सकुशल उम्कन सक्नेछौ। विष्णु र योगमाया बीच यो सम्बन्धी लामो छलफल भयो र अन्त्यमा योगमाया यशोदाको गर्भमा गएर बसिन्। त्यसपछि भाद्र कृष्ण अष्टमीको दिनमा देवकी र वासुदेवका 8औं सन्तानको रूपमा श्रीकृष्णको जन्म भयो। श्रीकृष्णको जन्म लगत्तै कारावासका सुरक्षाकर्मी लगायत सम्पूर्ण मानिसहरू निदाए। सबैजना केही थाहा पत्तो नै नहुने गरेर बेहोस भएपछि कारावासको ढोका आफै खुल्यो। त्यसपछि वासुदेवले भर्खर जन्मेका कृष्णलाई बोकेर त्यहाँबाट बाहिर निस्के। उनी त्यहाँबाट हिँड्दै गर्दा यमुना नदीले पनि बाटो बनाइदिन् र घनघोर वर्षा भइरहेको बेलामा नागले छाताको रूपमा कृष्णमाथि पानी पर्नबाट बचाएका थिए।
यसरी वासुदेव नन्दको घरमा जन्मेकी बालिकासँग कृष्णलाई साटेर कारावासमा फर्किन्छन्। उनी कारावासमा फर्किसकेपछि बल्ल कारावासको ढोका बन्द हुन्छ, सुरक्षाकर्मीहरू बिउजन्छन् र सबै कुराहरू पहिले जस्तै हुन्छ। देवकीको 8औं सन्तानको जन्म भएको थाहा हुने बित्तिकै कंस उसलाई मार्नको लागि जेल कोठामा आइपुग्छ। आइपुग्ने बित्तिकै उसले देवकीको हातबाट नवजात शिशुलाई खोसेर लिन्छ। देवकी भन्छन्, कंस दाजु, यो 8औं पुत्र होइन, यी त पुत्री हुन्, यिनले तपाईको कुनै हानि गर्दिनन्। कंसले जङ्गिँदै भन्यो, पुत्र होस् या पुत्री, यो 8औं सन्तानलाई म जिउँदो रहन दिन सक्दिन। त्यसपछि उसले त्यस बालिकालाई उचालेर ढुङ्गामा पछार्न लाग्दा ती नवजात बालिका उसको हातबाट फुत्केर आकाशमा उडिन्। उनले हाँस्दै भनिन्, मूर्ख कंस, हुने कुरालाई रोकेर रोकिँदैन। तलाई मार्ने देवकीका 8औं पुत्र जन्मिसकेका छन् र उनी सकुशल छन्। तेरो मृत्यु तिनै महापुरुषको हातबाट हुनेछ। यो पटक कंस ट्वाल्लो परेर हेरिरह्यो। यसबेला अट्टहास गर्ने पालो ती नवजात बालिकाको थियो। उनी हाँस्दै हाँस्दै हावामा नै गिलाइन्। आत्तिएको कंसको अनुहार कालो निलो भयो। त्यसपछि कंसले त्यस दिन जन्मेका सबै बालबालिकाहरूको वध गर्ने आदेश दियो। त्यस आदेश लगत्तै जताततै हाहाकार मचिन थाल्यो। कंसले कृष्णलाई मार्न भनेर अनेकन राक्षसहरू पठायो। कृष्णले कंसका ती सबै अत्याचार सहँदै सबै राक्षसहरूलाई पराजित गरिरहे। यो थियो भगवान कृष्णको जन्मको कथा। त्यस्तै पौराणिक मान्यता अनुसार भगवान विष्णुले त्रेतायुगमा रामको अवतार लिँदा जसरी बालीलाई लुकेर मारेका थिए, त्यसै गरी उनलाई पनि अरू कसैले हानेको बाण लागेर उनको प्राण गएको थियो। यस्तो छ भगवान कृष्णको मृत्युको कथा। महाभारत युद्धमा श्रीकृष्णको ठूलो भूमिका थियो। सो युद्धको समाप्तिसँगै जब युधिष्ठिरको राज्य तिलक हुँदै थियो, त्यस बेलामा युद्धमा मारिएका कौरवहरूकी माता गान्धारी त्यहाँ उपस्थित भएर यो संहारको सबै दोष श्रीकृष्णलाई लगाएकी थिइन्। आफ्ना पुत्रहरू लगायत धेरैजना व्यक्तिहरूको मृत्युको दोष लगाउँदै उनले सो युद्ध गराएकोमा कृष्णलाई श्राप दिएकी थिइन्। उनको श्राप थियो, जसरी दाजुभाइ बीच मतभेद र द्वन्द्व बढाएर कृष्णले सम्पूर्ण कौरवहरूको नाश गरे, त्यसै गरी कृष्णको यदुवंशका दाजुभाइहरू पनि एक आपसमा नै लडेर मृत्यु होस्, त्यसरी नै यदुवंशको पनि नाश होस् भनेर उनले श्राप दिएकी थिइन्। महाभारत युद्ध सकिएपछि श्रीकृष्ण द्वारिका फर्के। त्यहाँ राजसभामा महाभारतको युद्धलाई नै लिएर विभिन्न विषयहरूमा विवाद उठे र मतभेदहरू भए। त्यस्तै मतभेदकै क्रममा सात्यकी र कृतवर्मा बीच निकै ठूलो विवाद उत्पन्न भयो। यसै विवादको बीचमा सात्यकीले आफ्नो रिसमा काबु गर्न सकेनन् र कृतवर्माको शिर काटिदिए। यसरी सुरु भएको थियो यदुवंशीहरूको बीच एक आपसमा झगडा। यदुवंशीहरू पनि एक आपसमा मारामार गर्दै गर्दा श्रीकृष्णका पुत्र प्रद्युम्न र उनका मित्र सात्यकी समेत सबै यदुवंशीहरूको मृत्यु भयो। सो लडाईँमा बब्रु र दारुक मात्र बचेका थिए, जसले यदुवंशलाई अगाडि बढाएका थिए। यस्तो विवादबाट यदुवंशको विनाश भएको देखेर कृष्ण अति नै चिन्तित भएका थिए। उनी चिन्तित अवस्थामा सोमनाथको नजिक रहेको प्रवास क्षेत्रमा बस्न थालेका थिए। एक दिनको कुरा हो, उनी एक वृक्षमुनि ध्यानमग्न भएर आराम गरिरहेका थिए। उनको श्वास प्रश्वासको आवाजले वातावरण भरिएको थियो। त्यही बेला एक शिकारी अलि परबाट हिँडिरहेको थियो। त्यस शिकारीले एक हरिणको आवाज आएको ठानेर आवाज आएकोतिर बाण प्रहार गर्यो। त्यो आवाज हरिणको नभएर श्रीकृष्णको श्वास प्रश्वासको आवाज थियो। त्यस शिकारीले प्रहार गरेको बाण श्रीकृष्णको खुट्टामा लागेको थियो। तर विषमा चोपिएको बाण लाग्ने बित्तिकै सो विष तुरुन्तै कृष्णको शरीरभरि फैलिएको हुनाले उनको प्राण हरण गर्यो। यसरी श्रीकृष्णले प्राण त्याग गरेका थिए। यो थियो श्रीकृष्णको जन्मदिनको अवसरमा उनको जन्म र मृत्युका कथाहरू। भगवान श्रीकृष्णलाई द्रौपदीले राखी बाँधिदिएको प्रसङ्गको कथा प्रस्तुत छ। यो कथा बहिनीले दाजुलाई राखी बाँधेको कथा हो। प्रस्तुत छ श्रीकृष्णको कथा राखी चाडको सन्दर्भमा। महाभारतमा उल्लेख भएको एउटा विवरण अनुसार चेदी राज्यमा यदुवंशीय राजा दमघोषले राज्य गर्दथे। राजा दमघोषको पहिलो पुत्रको रूपमा उनको राजदरबारमा एउटा अनौठो र विरूप बालकको जन्म भयो। त्यस अद्भुत बालकको टाउकोमा 3वटा आँखा थिए।
र शरीरमा 2टा मात्रै नभएर 4-4वटा हात पनि थिए। अनि रुँदा पनि उक्त बालकले मान्छेको बालकले रोएको जस्तो आवाज ननिकालेर गधा कराएको जस्तो आवाज निकालेर रुने गर्दथ्यो। त्यस्तो डरलाग्दो बालकको जन्म भएपछि राजा दमघोष र रानी सुतसुबा अति नै त्रसित र चिन्तित भए। उनीहरूले त्यस बालक अशुभ भएको आशंकामा जंगलमा लगेर त्याग गरिदिने विचारले जंगलतिर लिएर हिँडे। यसरी जंगलतिर जाँदै गर्दा बाटोमा एक आकाशवाणी भयो, यस बालकलाई नत्याग, यो भविष्यमा एक पराक्रमी राजा बन्नेछ भन्ने। त्यस आकाशवाणीमा अन्य विवरणहरू पनि दिएको थियो। आकाशवाणीमा भनिएको थियो, यसको रूपको कुनै चिन्ता गर्न जरुरी छैन, किनकि यो एउटा कुनै व्यक्तिले काखमा राख्ने बित्तिकै एक साधारण बालकमा परिवर्तित हुनेछ। तर जसको काखमा बस्दा यो बालक साधारण बालक बनेछ, त्यही व्यक्तिको हातमा यो बालकको काल पनि रहेको हुनेछ भनेर। यस्तो भयंकर आकाशवाणीले ती बालकका मातापिता खुसी पनि भए र दुखी पनि एकैचोटि भए। बालक ठिक हुन्छ भन्ने खुसियालीसँगै उसको मृत्युको पनि कुराले उनीहरूलाई साह्रै नै चिन्तित पारेको थियो। महाराज दमघोषलाई भने आफ्नो राज सिंहासनको उत्तराधिकारी राजकुमार ठिक हुन्छ र एक पराक्रमी राजा हुन्छ भन्ने कुराले धेरै नै सन्तोष दियो। उनी निकै खुसी हुँदै राजदरबार फर्किए। तर बालककी आमा नै भइन्। अरू सबै आमाहरू जस्तै ती ममतामयी आमालाई पनि बालकको अति नै चिन्ता भयो। छोरो ठिक गरिदिने महापुरुषले नै उसको वध गरिदिन्छ भन्ने कस्तो भयंकर कुरा। अनि आफ्नै सन्तानको मृत्युको बारेमा कुनै पनि आमाले सोच्न सक्छिन् र? त्यसैले सेतासुबा अति नै चिन्तित भएकी थिइन्। तैपनि राजदरबारमा फर्केपछि राजकुमारको जन्मको निकै नै खुसियाली मनाइयो र बालकको नाम शिशुपाल भनेर राखियो। त्यसपछि शिशुपालकी आमाले बालकलाई भेट्न आउने सबैको काखमा त्यस अनौठो बालकलाई राख्दिन थालिन्। कतिपय मानिसहरू तर्सन्थे, कतिपय मानिसहरू मायाले हेर्थे, कतिपय मानिसहरूले दयाले हेर्दथे। तैपनि आफ्नो मनमाथि, आफ्नो मुटुमाथि ढुङ्गा राखेर ती अभागी आमाले आफ्नो छोरो सबै मानिसको काखमा राख्दै राख्दै गइन्। तर धेरै मानिसहरूको काखमा राख्दा पनि उसलाई ठिक नभएको देखेर उनी निकै नै चिन्तित पनि भइन्। ती आमाले जब शिशुपाललाई श्रीकृष्णको काखमा राखिन् त त्यही बेला उसको अतिरिक्त आँखा र अतिरिक्त हातहरू पनि एकाएक गायब भए। बालकले पनि अरू बालकहरूले जस्तै गरेर वाँ गरेर रुन थाल्यो। आफ्नो बालक एक साधारण बालकमा परिवर्तित भएको देखेर उनको आमा निकै नै भाव विह्वल भइन्, एकदमै खुसी पनि भइन्। तर त्यससँगै एक्कासी उनलाई आकाशवाणीको स्मरण भयो। यस परिवर्तनले अति नै हर्षित भएकी शिशुपालकी माता सुतासुबाले श्रीकृष्णसँग एक बाचा गर्न अनुरोध गर्दै भनिन्, हे कृष्ण, यो बालक तिम्रो काखमा बस्ने बित्तिकै अरू बालक जस्तै बनेको छ। तिमीले यसको उद्धार गर्यौ, त्यसैले अब एक बाचा गर कि तिमी यसलाई कहिल्यै पनि कुनै प्रकारको हानि नोक्सानी गर्दैनौ भन्ने। सुतासुबाको कुरा सुनेर मुस्कुराउँदै श्रीकृष्णले भने, हे सुतासुबा, मैले गलत कार्य नगर्ने, कसैलाई पनि कुनै प्रकारले हानि र दुःख दिने गरेको छैन। तर पछि गएर यो बालकले मानव मात्रको कुभलो गर्ने कार्य गरेमा त सजाय दिनु मेरो धर्म हो, त्यसमा म केही गर्न सक्दिन। तर अति नै चिन्तित भएकी सुतासुबाले बिन्ती गर्दै भनिन्, यस बालकको दाइ भएपछि आफ्नो सानो भाइको सानोतिना गल्तीलाई त माफी गरिदिनु पर्दैन त? सुतासुबाको यो कुरा सुनेर श्रीकृष्णले भने, ल त म बाचा गर्छु कि यो बालकले 100वटासम्म कुनै खराब कुरा गरेमा त्यसलाई मैले माफी गरिदिनेछु, तर त्यसभन्दा बढी खराब आचरण देखाएमा मैले अवश्य पनि त्यसको सजाय दिनुपर्ने हुन्छ। कृष्णको यो वचनले उनको आमालाई निकै नै सान्त्वना मिल्यो। उनले मनमा नै आफ्नो बालकलाई सबै राम्रो राम्रो कुरा मात्रै सिकाउने, खराब आचरण सिकाउँदै नसिकाउने संकल्प गरिन्। यसरी शिशुपालको जन्म भएको थियो र शिशुपाल त्यसपछि साधारण अरू बालकहरू जस्तै हुर्कँदै गए। आमाले पनि उनलाई राम्रा राम्रा कुराहरू मात्रै सिकाइन्, नराम्रो कुरा नसिकाउन सक्दो प्रयत्न पनि गरिन्। समय बित्दै गयो। शिशुपाल एक सुन्दर र पराक्रमी राजकुमार बने। युवा शिशुपालको विदर्भ राज्यका राजकुमार रुक्मीसँग घनिष्ठ मित्रता थियो। विदर्भ राजका रुक्मी सहित 5 जना छोराहरू थिए।
र एक अति नै सुन्दर र सर्वगुण सम्पन्न छोरी पनि थिइन् रुक्मिणी। रुक्मिणीका मातापिताले रुक्मिणीको विवाह श्रीकृष्णसँग गरिदिन चाहेका थिए, तर रुक्मिणीका जेठा दाजु रुक्मीले भने उनको विवाह आफ्ना मित्र चेदी राज्यका राजकुमार शिशुपालसँग गरिदिन चाहन्थे। रुक्मीले बहिनी रुक्मिणीको विवाहको लागि टिकाटालो गर्न भनेर शिशुपाललाई निमन्त्रणा पनि पठाए। यो कुरा थाहा पाउने बित्तिकै रुक्मिणीलाई अति नै चिन्ता भयो। उनले कृष्णको पुकार गरेर आफ्नो बचाउ गर्न अनुरोध गरिन्। रुक्मिणीकै अनुरोधमा श्रीकृष्णले रुक्मिणीलाई भगाएर आफ्नी पत्नी बनाए। त्यसपछि त शिशुपाल कृष्णसँग अति नै क्रोधित भए। हुन पनि आफूले विवाह गर्ने भनेर सम्पूर्ण तयारी गरेकी सुन्दरीलाई अरू कसैले भगाइदिएपछि कसलाई रिस उठ्दैन र। यसरी सुरु भयो श्रीकृष्ण र शिशुपाल बीचको दुश्मनी। श्रीकृष्णले शिशुपालले जे गरे पनि सहेर बस्दथे, किनकि उनले शिशुपालकी आमासँग गरेको बाचा अनुसार उनले 100वटा गल्तीसम्म माफ गरिदिनु पर्ने थियो। त्यसैले कृष्णले शिशुपालका सबै गल्तीहरूको सूची बनाएर बसिरहेका थिए। यसै क्रममा राजसूय यज्ञ कार्यक्रममा युधिष्ठिरले चेदीराज शिशुपाललाई पनि निमन्त्रणा गरेका थिए। त्यस राजसूय यज्ञमा श्रीकृष्णलाई प्रमुख अतिथि बनाइएको थियो, जुन कुरा शिशुपाललाई फिट्टिकै मन परेको थिएन। अझ यज्ञमा देवपूजाको समयमा श्रीकृष्णप्रति गरिएको सम्मान देखेर शिशुपाललाई झन् असह्य भयो र उनले श्रीकृष्णलाई गाली गर्न थाले। त्यो देखेर अर्जुन, भीमसेन आदि शिशुपालका विरुद्ध आक्रमण गर्न खोजेका थिए, तर कृष्णले सबैलाई रोकेर बसे, किनकि शिशुपालले उनको विरुद्ध अझै पनि 100वटा गल्ती गरिसकेका थिएनन्। उनको यस्तो आक्रमणसँग श्रीकृष्ण डराएको देखेर शिशुपाल झन्झन हौसिएर उनको विरुद्ध गाली गलौजको वर्षा गर्न थाले। उनले कृष्णका साथसाथै भीष्म पितामहको बारेमा पनि नराम्रो कुरा गरि नै रहे। यसरी 100 थरी विभिन्न गाली गरिसकेपछि श्रीकृष्णले रिसाउँदै भने, हे शिशुपाल, अब पुग्यो। अब यसभन्दा एक शब्द पनि बढी मेरो विरुद्धमा बोलेमा म तिम्रो वध गरिदिनेछु। एकाएक कृष्णको यस्तो गर्जनले सबै थर्कमान भए, तर शिशुपाल भने, तैँले के गर्न सक्छस् भन्दै तरबार निकालेर भिडन्तको लागि तयार भए। यसरी तरबार नै निकालेर उनीमाथि आक्रमण गर्न लागेपछि तुरुन्तै कृष्णले सुदर्शन चक्रको प्रयोग गरेर शिशुपालको शिर काटेर उनको वध गरिदिए। जब शिशुपालको शिर काटेर उनको सुदर्शन चक्र उनको हातमा फिर्ता आयो, तब चक्र धारण गर्दै गर्दा कृष्णको औँला अलिकति काटियो। कृष्णको काटिएको औँलाबाट रगत आउन थालेपछि त्यही रहेकी द्रौपदीलाई उनको अति नै माया लागेर आयो। उनी दौडेर श्रीकृष्णको नजिक गएर आफ्नो साडीको किनारा च्यातेर कृष्णको हातमा बाँधिदिइन्। यसरी उनले कृष्णको हातबाट रगत बग्नबाट रोकिदिइन्। द्रौपदीको यस्तो प्रेम देखेर अत्यन्त खुसी भएका कृष्णले भने, हे द्रौपदी बहिनी, तिम्रो यो प्रेमले मलाई अत्यन्तै खुसीको अनुभूति भयो। आजबाट म प्रतिज्ञा गर्दछु कि सधैँ तिम्रो म रक्षा गर्नेछु। यसरी द्रौपदीले श्रीकृष्णको औँलामा साडीको किनारा च्यातेर बाँधेको दिन नै श्रावण शुक्ल पूर्णिमाको दिन परेको थियो। यसरी दाजुभाइलाई दिदी बहिनीहरूले श्रीकृष्ण र द्रौपदीको प्रेमको सम्झनामा त्यस दिनदेखि राखी बाँध्ने चलन चलेको हो भन्ने किंवदन्ती रहेको छ। कृष्ण जन्माष्टमीको अवसरमा राधा र गोपदेवीको कथा। यो कथा कृष्ण धारावासीले लेखेको उपन्यास राधाको एक भाग हो। प्रस्तुत छ गोपदेवीको कथा। यो राधाले भनेको कथा हो। राधाले गोपदेवीलाई भेट्दाको प्रसङ्गबाट सुरु हुन्छ। हतार हतार नित्य कर्म सिध्याई बैठक कोठामा पुग्दा तिनी कोठै उज्यालो बनाएर बसिरहेकी थिइन्। तिनलाई देख्न साथ मनका सबै पीरहरू बादल फाटे चाहिँ भएर हराए। आफैदेखि पनि अचम्म लाग्यो। यो एक दिन अघि मात्र परिचय भएकी मित्रको ममाथि यति गहिरो कस्तो प्रभाव होला। उनको छेउमा गएर बसे। उनका हातका औँलाहरू खेलाउँदै भने, हे सखी, मैले रातभरि तिमीलाई सम्झिरहेँ। खै के भयो भयो। तिमी गएदेखि नै मलाई एउटा वियोगी भावनाले सताइरह्यो। रातभरि राम्रोसँग सुत्न सकिन। बिहानकेर झपक्क निन्द्रा परेछ। तिमी आयौ भनी सरलाले उठाइहाली। अब त तिमी आइहाल्यौ। मलाई ज्यादै खुसी लागेको छ। गुमेको मूल्यवान वस्तु पाए चाहिँ मेरो मन प्रसन्न भएको छ प्यारी।
म एकहोरो बोलिरहेछु। मेरो कुरा चुपचाप सुनिरहेकी गोपदेवी मौन थिइन्। मेरो कुराले कता कता तिनलाई पनि गम्भीर बनाए जस्तो लाग्यो। उनको अनुहारमा हिजो जस्तो चञ्चलता नभएर बरु धैर्य र गम्भीरता बढेको देखेँ। मैले यिनलाई के अशोभनीय अप्रिय वचन पो भने कि जस्तो मनमा डर पनि लाग्यो। त्यसैले पुनः सोधे, हे गोपदेवी, तिमीलाई मेरो वचन अप्रिय पो लाग्यो कि? किन तिमी मौन र गम्भीर भयो? तिम्रो यो गम्भीरता तिमीलाई सुहाउँदैन। हिजो देखिएकी तिमी र आजको तिमीमा धेरै फरक छ। तिमीमा हिजो यहाँबाट घर पुग्न विलम्ब भई मातापिता आदिले कतै गाली त गरेनन् कि? गोपदेवी उही पुरानो गम्भीरतालाई कायम राख्दै बोलिन्, वर्षागानुको भिर बन्जाङको बाटो हुँदै म अस्ति बिहान दही बेच्न भनी जाँदै थिएँ। मलाई के हतार थियो भने सधैँ मेरा लागि छुट्याइएको यो दही बेच्ने काम चाँडै सिद्ध्याई मावल जाउँ भन्ने थियो। त्यसैले सदाभन्दा चाँडै म घैँटोमा दही बोकेर एक्लै त्यो गल्लीको बाटो भई गइरहेकी थिएँ। एक्कासी नन्द राईको छोरो कृष्णले मेरो बाटो छेके। कृष्ण साह्रै चकचके, फटाहा, अरूको दुःख र समस्या नबुझ्ने, जति बेला पनि जिस्कन र चल्न मात्रै जान्ने, साह्रै नराम्रो बानी छ तिनको। तिनले गाउँभरिका कुनै केटीहरूलाई चैनले रहन दिएका छैनन्। तिमीलाई थाहै छ होला, गत महिना शुक्र त्रयोदशीको रात वनभोजका लागि भने गाउँभरिका केटीहरूलाई फकाएर उसले जङ्गलमा लगेर रातभरि राखेछन्। भोलिपल्ट त्यो खबरले गाउँ सारा आतंकित भयो। सबै अभिभावकहरूले छोरीहरूलाई कडा अनुशासनमा बाँधेर राखेका छन्। नन्द राय तिनकी पत्नी पनि कृष्णको चकचकदेखि विरक्त देखिन्छन्। तिनी एकछिन चुप लागिन्। एकछिनपछि लामो सास तानेर बोलिन्, गाउँभरि हल्ला छ। त्यो वनभोजको रात तिमी पनि कृष्णसँगै थियो रे। तिमी यस्ती सुशील, शान्त, धैर्यचित्त भएकी राजकुमारी कसरी त्यो वनमा त्यस्तो फटासँग सङ्गत गर्न पुग्यो होला? त्यसले मलाई त्यो दिन के गर्यो थाहा छ? फेरि एकछिन मौन भइन्। गोपदेवीको कुराले मेरो शरीर शिथिल हुँदै गयो। मन डरले लगलग काम्न थाल्यो। कृष्णको विपक्षमा प्रयोग हुन लागेको प्रत्येक शब्द मेरो चित्तमा गाडिन लागे चाहिँ भए। तथापि धैर्यका साथ म सुनिरहन थालेँ। तिनी भन्दै थिइन्, एकाएक गल्लीमा मेरो अगाडि निस्केर उसले मेरो बाटो छेके। म एक्लै थिएँ, तर्सिएँ, डराएँ। गाउँका अरू आइमाई केटीहरू पनि उनीसँग डराउन थालेका थिए। म हिँड्दा हिँड्दै ठिङ्ग उभिएर अलमल्ल परेँ। अब के गर्नु पर्ला भन्ने सोच्नै नभई तिनले मेरो दाहिने हात च्याप्प समाते। देब्रे हातले दहीको भाँडो थामेकी थिएँ टाउकोमाथि। डरले लगलग काम्न थाल्यो शरीर। मैले भने, हे कृष्ण, यो एकान्तमा एका बिहानै तिमीले किन मेरो बाटो छेक्यौ? मलाई हतार छ। चाँडै यो दही पुर्याएर मैले फर्कनु छ। मेरो बाटो छोड। तिनले भने, हे रूपसी, हे मनमोहिनी, हे सुन्दरी, तिमी कति पत्नीयोग्य छौ। म त कर उठाउने मान्छे हुँ। तिमीले मलाई कर नतिरी यो दही लैजान सक्दिनौ। मैले भने, अहिले मसँग तिमीलाई तिर्न सक्ने रकम छैन, फर्किआएर तिर्नेछु। मेरो बाटो छोड। तर तिनले झन् बाटो छेक्दै भने, करको रूपमा मलाई दही नै दिए हुन्छ। मलाई रिस उठ्यो। मैले उनलाई एकातिर धकेल्दै हिँड्न खोज्दै भने, पर जाऊ, तिमी मेरो बाटो नछेक, नत्र अहिले म कराएर गुहार माग्छु। मैले त्यति भन्नासाथ एकाएक तिनले मेरो शिरबाट दहीको हन्डी खोसेर भुइँमा फ्याँकिदिए। हन्डी चोइटा चोइटा भयो। चोइटामा रहेको थोरै दही खाई तिनले मलाई पाखुरामा समातेर तान्दै झाडीतिर लिएर गए। जातको ग्वाला, कालो डिङ्गर, हेरि नसक्ने कुरूप कुबुद्धि त्यस दुष्टले मलाई साह्रै अभर पार्यो सकी। मैले गुहारसम्म भन्न पाइनँ। घरमा रुँदै गएँ। आमालाई सबै वृत्तान्त सुनाए, तर तिनले मेरो कुरामा विश्वासै गरेनन्। भनिन्, त कुरा पार्छेस्। गाउँका तिमी सबै केटीहरूको चाला मैले बुझेकी छु। गर्ने बेलामा मन परि गर्यो, अहिले बहाना पार्यो। मैले सुनेकी थिएँ तिमी कृष्णसँग गहिरो प्रेम गर्छौ। कृष्णलाई नै पाउन अनेक यत्न गर्छौ। त्यही यत्नका कारण हिजो आज आफ्नै दरबारभित्र नजर बन्दछौ। म तिमीसँग भेटौँ र आफ्नो मनको पीर पोखौँ, त्यो दुष्टको बानी व्यवहार बारे पनि जानकारी गराउँ भनी हिजो आएथे। हिजो केही भन्न नभएकोले आज बिहानै आएकी हुँ। सकी, तिमी मेरो कुरामा विश्वास गर। त्यो मान्छे दुष्ट छ, त्यसबाट बच। त्यसले हामी नारीको अस्तित्वमाथि खेलवाड गर्छ, हामीलाई मनोरञ्जनको वस्तु मात्र बनाउँछ। तिनी चुप भइन्। तिनका कुरा सुन्दा मेरो शरीर पसिना पसिना भयो। मुख सुक्यो, मन थरथर काम्न लाग्यो। निकै बेरसम्म म बोल्नै सकिनँ। म बोल्न नसकेको देखि तिनले भनिन्, हे सकी, तिमीलाई मेरो कुराले चित्त दुख्यो होला, मलाई क्षमा गर।
मलाई तिम्रो कुराले चित्त दुखेको छैन सकी, बरु मेरो वियोगको कारण कृष्णमा विक्षिप्तता पो आउन लागेको छ कि भन्ने पीर पर्न गएको छ। मलाई लाग्छ तिनले तिमी भनी बाटो सेकेका होइनन्, बरु तिमीमा उनले मेरो रूप देखे हुनन् र मलाई सम्झे तिमीमाथि दुर्व्यवहार गर्न पुगेछन्। तिनका तर्फबाट म तिमीसँग माफी माग्छु। हे सुन्दरी, हे रूपसी, कृपा गरी तिमी मेरो निम्ति मात्रै भएर पनि कृष्णलाई क्षमा गरिदेऊ। तिमीलाई थाहा छैन सकी म कृष्णलाई कति प्रेम गर्छु र तिनी कति गुणवान, बुद्धिमान र सुन्दर छन्। त्यो पनि तिमी बुझ्दिनौ। तिनलाई तिमीले बाह्य आँखाले मात्रै देखेकी छौ। बाहिरी आँखालाई ती काला, लुता, चकचके ग्वाला लाग्छन्, तर भित्री आँखा उग्रेपछि बाह्य रूपको कुनै अर्थ रहँदैन प्रेममा। तिमीले मलाई सतर्क गरायो, म ज्यादै खुसी छु। म कृष्णलाई सम्झाउँछु, एकपल्टलाई माफ गरिदेऊ सकी। मैले तिनलाई हात जोडेर माफी मागी। मेरो त अवस्था देखेर तिनी त हाँस्न पो लागिन्। म एक क्षण अलमल्ल परे। तिनको हाँसोसँगै हाँस्ने हो कि के गर्ने भन्नेमा परे। निकै बेरपछि तिनले मलाई अँगालो हाल्दै भनिन्, राधे, तिमी साह्रै सोझी र प्रिय छौ। तिमीले मलाई अहिलेसम्म चिन्न सकिनौ, हकि? एकाएक तिनले आफ्नो स्त्री वस्त्रहरू खोल्न थालिन्। त्यसभित्र पुरुष वस्त्रधारी एक युवक कृष्ण पो खडा थिए मेरो अघि। म लाजले पानी पानी भएँ। आँखा त्यसै भरिएर आए। रिस, खुसी, ग्लानी, मिलन सबै एकैचोटि भएको थियो। मैले झ्याप्प आँखा चिम्लिएर तिनलाई अँगालो हालेँ। कति बेरसम्म म तिनको काखमा निधाएछु। बिउजदा कृष्ण मेरो कपाल सुमसुमाइरहेका थिए। उनले भने, प्रिय, तिम्रो वियोगमा म कसरी रहन सक्छु? यत्रो लामो समयसम्म तिमी यहाँ थुनिएर रहँदा उहाँ मलाई कस्तो भयो होला, सोचिनौ? अधैर्य भएपछि तिमीलाई भेट्नकै लागि पनि मैले यो रूप धारण गर्न कट लाग्यो। म एकहोरो टुलु टुलु तिनलाई हेरिरहँदी भएँ। निकै बेरपछि उठेर बसेर भने, कृष्ण, हामी यस्तो अप्ठ्यारोमा अब कसरी रहने? म त कैदमा छु। तिमीलाई दरबारबाट बाहिर जान निषेध छ। म यसै गरी तिमीलाई भेट्न आइरहन्छु प्रिय। यो सधैँ कसरी सम्भव छ? तिम्रो यो रूपको भेद खुल्यो भने मलाई झन् कति गाह्रो पर्ला। त्यो पीर तिमी नल्याऊ। तिमीले त 2 दिनदेखि मलाई चिनिनौ भने अरूले त चिन्लान् भन्ने कल्पना नगर। म प्रत्येक दिन तिमीसँगै हुनेछु। उनको कुराले मलाई खुसी पनि लाग्यो, दिक्क पनि। मैले भने, मैले त तिमी एक पुरुषसँग प्रेम गरेकी। मलाई एउटा हकी, निडर, साहसी कृष्णप्रति पो आसक्ति छ। तिमी नारी रूपा, स्त्री स्वभाव, भेषधारक प्रति मलाई रुचि छैन कृष्ण। तिमी मेरा सामु तन्नेरी युवकका रूपमा उपस्थित हुने वातावरण बनाऊ। सधैँ यो आइमाईको भेषमा अनुहार छोपेर चोर जस्तो दरबारमा छिरी स्त्री श्रृङ्गारयुक्त भई मेरो सामु नआऊ। यस्तो रूपको तिमीलाई देख्दा म भित्रकी रानी शिथिल भएकी छे। यस्तो समलिङ्गीय रूपको प्रेममा यथार्थ प्रेमभाव हुँदैन कृष्ण। मेरो कुरा सुनेर तिनी गम्भीर भए। मैले भने, तिमी किन मलाई विवाह गरेर लान सक्दैनौ? किन भगाएर लान सक्दैनौ? तिमी सम्पूर्ण रूपमा म प्रति इमान्दार छौ भने तिमीले केही कुराहरू त भत्काउन सक्नुपर्छ। हे प्रिय, तिमी मलाई नतडपाऊ। मलाई यस जेलबाट मुक्त गराऊ। मेरा आँखा भरिएर आए। फेरि रोदनीय भयो मेरो आवाज। निकै बेरको मौनतापछि मैले उनलाई आजै बिहान देखेको सपनाको कुरा पनि बताएँ। मेरो सपनाको कुरा सुनेपछि तिनको अनुहारमा फेरि एकपटक मुस्कान फैलियो र तत्काल केही बोलेनन्। लामो मौनतापछि गम्भीर भएर बोले, राधा, तिमीले मेरो आँखा खोलिदियो। वास्तवमा मैले हामी बीचको प्रेमलाई यति गम्भीर रूपमा लिएको थिइनँ। यो सङ्कटसम्म आइपुग्ला भन्ने सोचेको थिइनँ। तर पनि एउटा समस्या छ। हामीले अहिले तुरुन्तै यहाँबाट भागिहाल्ने, विवाह गरिहाल्ने बेला भएको छैन। यति साह्रो हतारिने, आत्तिने बेला भएको छैन। तिमी धैर्य धारण गर। म तिमीलाई अर्कोपल्ट यस्तो रूपमा होइन, वास्तविक रूपमै भेट्ने बाचा गर्छु। मनमा कुनै शङ्का नल्याऊ। तिमीलाई मबाट कसैले छुटाउन सक्दैन। मैले तिनको अनुहार हेरिरहेँ। मैले पाउनुपर्ने र पुग्नुपर्ने मेरो जीवनको अभिष्ट नै त्यही रूप र शरीर थियो। तर त्यति नजिक भएर पनि त्यहाँ पुग्ने एउटा कठोर विधि विधानको यज्ञ कर्म नाग्नु थियो। यति नजिक भएर पनि दूरताको यो कहाली लाग्दो अनुभूति कति असह्य हुँदो रहेछ। कृष्ण उठेर हिँड्ने तर्खरमा लागे। तिनले फेरि नारी रूप धारण गरे। फेरि एउटी रूपवती स्त्रीमा रूपान्तरित भए तिनी। जान लाग्दा मैले जिस्क्याउँदै भने, प्रिय सखी गोपदेवी, दुष्ट कृष्णका कलुषित हातहरूबाट जोगिने कोसिस गर। तिनले झाडीतिर तानेर लैजान नपाउन्। दुवैजना खिलखिल्याएर हाँस्यौं। छक्क परे। यसपल्ट हाँस्दा कृष्णको आवाज केटीको जस्तै सुनियो। यो थियो कृष्ण धारावासीले लेखेको उपन्यास राधाको एक भाग, जसमा कृष्णले नारी रूप लिएर राधालाई भेट्न गएका छन्। बलराम जन्मको अनौठो कथा।
यो कृष्ण जन्माष्टमी आउनुभन्दा अघि नै आउने बलराम जयन्तीको अवसरमा प्रस्तुत गरिएको कृष्णका दाजु बलरामको जन्मको एक अनौठो र अचम्मलाग्दो कथा हो। सबैभन्दा अचम्म लाग्दो कुरा त 5000 वर्षभन्दा अघि घटेको घटनाको बारेमा लेखिएको यो प्रसंग अहिले विज्ञानको चमत्कार भनिने सेरोगेसी विधिबाट बच्चा जन्माउने खालको घटनाको विवरण यो कथामा उल्लेख हुनु हो, जुन अति नै चाखलाग्दो विषय रहेको छ। सुरु गरौं बलराम जन्मको कथा। बलराम देवकी र वासुदेवका 7औं सन्तान थिए। त्यसपछिका 8औं सन्तान श्री कृष्णको जन्मभन्दा अगाडि नै बलराम जन्मेका थिए। उनको गर्भधारण मथुराको राजदरबारमा रहेको कारावासमा भएको थियो भने जन्म भने कारावास बाहिर भएको थियो, उनको आफ्नै सौतनी आमाको कोखबाट। बलरामको जन्म पूर्व उनका मामा कंसले उनकी आमा अर्थात कंसकी बहिनी देवकीको विवाह कसरी वासुदेवसँग गरेका थिए अनि विवाह गरेर घर पुर्याउने बेलामा भएको डरलाग्दो आकाशवाणी लगत्तै उनले बहिनी देवकी र ज्वाइँ वासुदेवलाई फिर्ता ल्याएर जेलमा हालेको कथा मैले जनै पूर्णिमाको अवसरमा प्रस्तुत गरेको राखीको कथामा चर्चा गरेको थिएँ। आफ्नै दाजुले जेलमा हालेकी बहिनी देवकीले ती निर्दयी दाजु कंसको अत्याचार निरन्तर सहनु पर्यो। उनले आफ्ना भान्साहरूलाई देवकी पुत्रहरूलाई जन्मने बित्तिकै ढुङ्गामा बचार्दै मार्दै गरेको हृदय विदारक दृश्य टुलु टुलु हेरेर बसिरहनु परेको थियो। यस्तो अत्याचार हुँदा पनि उनलाई कसैले पनि सहयोग गरेनन्। पहिलो भान्जालाई जन्मने बित्तिकै मारेका कंस मामाले दोस्रो, तेस्रो, चौथो, 5औं र 6औं भान्जासम्मलाई जन्मने बित्तिकै ढुङ्गामा लगेर बजार्दै मारिसकेपछि स्वर्गका राजा इन्द्रले पृथ्वीमा भइरहेको यस्तो अत्याचारको बारेमा देवसभामा चर्चा गरे। यसरी अत्याचार गर्ने त्यस कंसलाई सजाय दिने विषयमा त्यहाँ गहन छलफल भयो। तर कंसको शक्तिको अगाडि स्वर्गको शक्ति पनि नगण्य हुने भनेर देवसभाले निर्णय गरेपछि इन्द्रदेव पनि लाचार भए। त्यसपछि भएको लामो छलफलले देवराज इन्द्रको नेतृत्वमा स्वर्गका देवताहरू भगवान विष्णुलाई भेट्न जाने निर्णय गर्यो। यसरी सम्पूर्ण देवगण विष्णुको सामुन्ने पुगेर कंसको अत्याचार अति धेरै भएको र उनीबाट संसारलाई मुक्त गर्न अनुरोध गर्ने क्रममा देवराज इन्द्रले भने, हे देवादिदेव विष्णु भगवान, यो कंसको अत्याचारले पृथ्वीलोक आक्रान्त भएको छ। उसलाई सजाय दिनको लागि देवलोकको शक्ति मात्रै पर्याप्त हुने नदेखिएपछि हामी सबै हजुरको शरणमा आएका छौं। कुनै पनि उपाय गरेर मानव मात्रलाई कंसको अत्याचारबाट मुक्ति गराइदिनु हवस्। देवराज इन्द्रको यस्तो अनुरोधपछि भगवान विष्णुले एकछिन ध्यानमग्न भएर त्यसपछि आफ्नो शिरबाट 2वटा कपालका त्यान्द्रा थुतेर आफ्नो हातमा राखे। ती 2 कपालहरूमा एउटा कपाल सेतो थियो भने अर्को कपाल कालो थियो। उनले पहिला त्यस सेतो कपाललाई उठाएर मन्त्रोच्चारण सहित देवी देवकीको गर्भमा पठाइदिएर भने, हे देवगण, कंसको अत्याचारको घडा भरिन अझै केही समय बाँकी नै छ। उसको अत्याचारबाट मुक्ति दिन म मानव स्वरूपमा अवतार लिएर आफ्नो कर्म गर्नेछु। त्यसको लागि तिमीहरू ढुक्क भए हुन्छ। यसरी भगवान विष्णुले देवराज इन्द्रको चित्त बुझाएर फिर्ता पठाए अनि उता यसरी देवकीको कोखमा भगवान विष्णुको एक स्वरूप हुर्कन थाल्यो। त्यही गर्भबाट देवकीको 7औं सन्तानको जन्म हुनु थियो। तर यसअघि 6 सन्तानको निसंकोच वध गरेका मामा कंसले 7औं सन्तानको पनि वध गर्ने निश्चित थियो। आफ्नो गर्भमा 7औं सन्तान हुर्कन थालेको थाहा पाउने बित्तिकै देवकी अति नै चिन्तित हुन थालिन्। तर भगवान विष्णुले आफ्नो अवतारको सुरक्षाको सम्पूर्ण तयारी गरेका थिए। त्यसको लागि विष्णुले योगमायालाई बोलाएर भने, हे योगमाया, आज तिमीले एक महत्वपूर्ण काम गर्नुपर्नेछ। देवी देवकीको गर्भमा मेरो एक अवतार हुर्किरहेको छ। यदि त्यो बालक मथुरा नरेश कंसको हातमा पर्यो भने अवश्य पनि जीवित रहने छैन। त्यसैले तिमीले साधनाको सहारा लिएर देवकीको गर्भमा हुर्किरहेको भ्रूणलाई वासुदेवकी अर्की पत्नी रोहिणीको गर्भमा स्थानान्तरण गरिदिनु पर्यो।
भगवान विष्णुको यस्तो अनुरोध सुनेर योगमायाले अनुष्ठान गरेर यस्तो पद्धतिको विकास गरिन् जसले देवकीको गर्भमा हुर्किरहेको बालकलाई अर्की महिलाको गर्भमा सुरक्षित तवरले स्थानान्तरण गर्न सकियोस्। परापूर्व कालमा गरिएको यो पद्धति अहिलेको आधुनिक युगमा पनि गर्न थालिएको छ। आजकल प्रचलित रहेको यो पद्धतिलाई सरोगेसी पद्धति भनिन्छ। यसरी जन्मेका बालकहरूलाई सरोगेट बालक पनि भन्दछन्। आजकलका सरोगेट बालक परापूर्व कालमा चाहिँ बलराम थिए। बलराम देवकीको अण्डबाट बनेको भए पनि रोहिणीको गर्भाशयमा हुर्केर जन्मेका थिए। सरोगेट पद्धतिको विकास र परीक्षण गरेर सकेपछि योगमायाले वासुदेव पत्नी रोहिणीको घरमा उपस्थित भएर भनिन्, हे रोहिणी, तिमीलाई यो युगले एउटा ठूलो जिम्मेवारी दिएको छ। के तिमी यो जिम्मेवारी पूरा गर्न सक्छौ त? यो कस्तो जिम्मेवारी हो देवी योगमाया भनेर रोहिणीले प्रश्न गरिन्। योगमायाले भनिन्, तिमीले गर्भवती हुनुपर्नेछ। योगमायाको कुरा सुनेर रोहिणीले भनिन्, हे योगमाया, यो तपाईले के भन्नुभएको हो? जिउँदै नर्क पठाउने यस्तो कुकर्म गर्न मलाई नहराउनुहोला। मेरा पति अहिले मथुरा नरेश कंसको कारावासमा हुनुहुन्छ। यस्तो बेलामा म कसरी गर्भवती हुन सक्छु र? देवी योगमायाले भनिन्, रोहिणी, त्यसको लागि तिमीले कुनै पनि चिन्ता गर्नु पर्दैन, किनकि जेलमा गएर वासुदेवसँग भेट्ने प्रबन्ध म मिलाउनेछु। तर तिमीले त्यस भेटमा गर्भधारण गर्न भने पाउने छैनौ। रोहिणीले अचम्म मान्दै भनिन्, यो कस्तो रहस्य हो? कस्तो गाउँ खाने कथा जस्तो कुरा हो? गर्भधारण नै नगरी कसरी गर्भवती हुन सकिन्छ र? त्यसको जिम्मा मलाई छोडिदेऊ। तिमी देवी देवकीको गर्भलाई आफ्नो गर्भाशयमा धारण गरेर उनको पुत्रलाई जीवनदान दिनुपर्ने एक महान कार्यको लागि तयार हो। तर रोहिणीले, हे योगमाया, यो कस्तो अनौठो र अप्राकृतिक कुरा गर्नुभयो भनेर प्रश्न गरिन्। योगमायाले सम्झाउँदै भनिन्, यो अनौठो त अवश्य हो, तर अप्राकृतिक कुरा होइन। बालकले पूर्ण कालमा माताको कोखमा बिताएर जन्म लिने हुनाले यो पूर्णत प्राकृतिक प्रक्रिया हो। त्यसपछि योगमायाले विभिन्न साधना गरेर रोहिणीलाई पूर्ण रूपले भ्रूण धारणा गर्न सक्ने अवस्थामा पुर्याइन्। उपयुक्त भोजन र प्रक्रिया मिलाएपछि उनले उनका पति वासुदेवलाई भेट्न भनेर कंसले थुनेर राखेको कारावासमा पुर्याइन्। त्यहाँ पुग्ने बित्तिकै देवकीको गर्भमा हुर्किरहेको बालकलाई योगमायाले निकालेर रोहिणीको गर्भमा सारिन्। यो प्रक्रिया समाप्तिसँगै रोहिणी केही पनि नभएको जस्तो गरेर त्यहाँबाट आफ्नो घर फर्किन्। त्यस पश्चात कारावासभित्र गर्भवती भएकी भनेर थाहा भइसकेकी देवकीको 7औं पुत्र जन्मनु अघि नै तुइयो भनेर भनियो। कंस र उनका थुन्ने अधिकारीहरूले त्यो कुरा पत्याए, किनकि योगमायाले सेरोगेसी विधिबाट अर्को गर्भमा सार्न सक्लिन् भन्ने कुरा उनीहरूको कल्पनाभन्दा पनि बाहिरको कुरा थियो। उता वासुदेव निवासमा रोहिणीको गर्भमा रहेका बालक बलराम सकुशल हुर्किए। उनको जन्मने समय भएपछि उनी नियमित प्रक्रियाले जन्मिए, जसलाई रोहिणीले आफ्नो पुत्रको रूपमा पालन पोषण गरिन्। यसरी देवकीको 7औं पुत्र बलरामलाई उनका मामा कंसले मार्न पाएनन्। तिनै बलरामको जन्मदिनको अवसरलाई बलराम जयन्तीको रूपमा मनाउने प्रचलन रहेको छ। बलराम जन्मिएपछि गर्ग ऋषिले उनको नाम राम भनेर राखेका थिए। तिनै राम पछि अति नै बलशाली भएको हुनाले उनको नामको अगाडि बलशाली राम भनेर पुकार्न थालियो। त्यसैले उनको नाम नै बलराम रहन गयो। बलरामको साथसाथै उनलाई बलभद्र पनि भन्ने प्रचलन रहेको छ। त्यस्तै बलरामलाई देवकीको गर्भबाट जबरजस्ती रोहिणीको गर्भमा सारिएको हुनाले उनलाई संकर्षण भनेर पनि बोलाइन्छ। संकर्षण भन्नाले जबरजस्ती घिसारेको व्यक्ति भनेर बुझिन्छ। देवकीको गर्भबाट झिकेर रोहिणीको गर्भमा सार्ने योगमाया त्यसपछि गोकुलका नन्दको घरमा यशोदाको गर्भमा गएर बसिन्। त्यही बेला देवकीले कृष्णलाई गर्भधारण गरेकी थिइन्। यसरी एकै दिनमा जन्मने योगमाया र कृष्णलाई वासुदेवले रातारात साटेर योगमायालाई राजदरबारको कारागारमा पुर्याएका थिए। कंसले योगमायालाई देवकीको 8औं सन्तान भन्ने ठानेर ढुङ्गामा पछारेर मार्न खोज्दा योगमाया उनको हातबाट फुत्केर गायब भएकी थिइन्। तिनै योगमायाले देवकीको 8औं पुत्र जन्मिसकेको जानकारी पनि दिएकी थिइन्। तिनै योगमायालाई ईश्वरी भन्दै पूजा गर्ने प्रचलन पनि रहेको छ। योगमायाको प्रतापले सन्तान नहुनेलाई सन्तान प्राप्त हुने जनविश्वास पनि रहेको छ। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत। श्रीकृष्णले राधालाई छोडेर मथुरा गएपछि राधा हरेक दिन वनमा बसेर विरह गीत गाउँथिन्।
एक दिन गोपिनीहरूले देखे राधाको खुट्टामा एउटा घाउ छ, चहराइरहेको आलो घाउ। गोपिनीहरूले त्यो घाउ कसरी लाग्यो भनेर सोधे, तर राधाले सामान्य घाउ हो भनेर टार्न खोजिन्। भोलिपल्ट पर्सिपल्ट जहिले पनि रगत बगिरहने निकै नहुने घाउ देखेपछि गोपिनीहरूले फेरि सोधे। बारम्बार सोधेपछि राधाले भनिन्, एक दिन म कृष्णको बाँसुरी खोसेर जंगलमा भाग्दै गर्दा लडेर यो चोट लागेको हो। कृष्ण मथुरा गएको वर्ष दिन बितिसकेको थियो। गोपिनीहरूले पत्याएनन्। एउटा जाबो जंगलमा लडेर लागेको चोट वर्ष दिनसम्म पनि निको नहुने हुन्छ र? गोपिनीहरूले शंका गरेपछि धेरै पछि राधाले भनिन्, यो घाउ निको नहुनुको कारण के हो भने म हरेक बिहान उठेर यो घाउमा बसेको खाटा उब्काउँछु। गोपिनीहरू आश्चर्यचकित भए। राधाले लामो सास तानेर भनिन्, हर रात मेरो सपनीमा श्रीकृष्ण आउँछन् र मेरो घाउमा मलम लगाएर जान्छन्। त्यसैले म हरेक बिहान उठेर खाटा बसिसकेको यो पुरानो घाउ कोट्याएर आलो बनाउँछु, ताकि मेरा हरेक सपनीमा श्रीकृष्ण आउन् र मेरो घाउमा मलमपट्टी गरून्। मर्ने बेलामा श्रीकृष्णले राधालाई अन्तिम इच्छा सोध्छन्। उनले अन्तिम इच्छा तिम्रो बाँसुरीको धुन सुन्न मन छ भनेर भनेकी छिन्। राधाले अन्तिम इच्छा बताएपछि कृष्णले बाँसुरी बजाएर सुनाएका थिए। यसरी अन्तिम पटक राधाको अनुरोधमा बाँसुरी बजाएका कृष्णले फेरि कहिले पनि बाँसुरी बजाएनन्। यस्तो थियो कृष्ण र राधाको प्रेम कथा। बाबुआमाबाट छुट्टिएका कृष्ण यशोदा र नन्दको छोराको रूपमा नै गोकुलमा हुर्के। कृष्णको बाल्यकाल र उनका अनेक बदमाशीहरूको वर्णन निकै नै चाखलाग्दो र रोचक तरिकाले विभिन्न पौराणिक ग्रन्थहरूमा उल्लेख गरिएका छन्। आमा यशोदालाई सताउने, छल्ने, ढाँट्ने अनि गोपिनीहरूका दही र मक्खन चोरेर खाने कृष्णको बाल्यकाल अत्यन्तै चञ्चल प्रवृत्तिको थियो। उनी युवावस्थामा पुग्दै गर्दा कृष्णका धेरै गोपिनीहरूसँग प्रेम प्रसङ्गको पनि निकै रोचक रूपमा प्रस्तुति गरिएको छ पौराणिक ग्रन्थहरूमा। तीमध्ये राधा र कृष्णको प्रेमलाई एक अलौकिक प्रेमको रूपमा मानिएको छ। त्यसैले होला अति नै मिलेको प्रेम जोडीलाई राधा कृष्णको जोडी जस्तै प्रेमी जोडी भनेर पनि भन्ने गरिन्छ। अहंकार र घमण्डको लेस समेत नभएका कृष्ण वीर, पराक्रमी र मायावी थिए भनिन्छ। देख्दा साधारण मानिस जस्ता, व्यवहार साधारण मानिस जस्ता गर्ने तर काम भने असाधारण गर्न सक्ने एक पात्रको रूपमा कृष्णलाई चित्रित गरिएको छ। कृष्णले राधालाई वज्रको जंगलमा घुमाएको, कृष्णले मुरली बजाउँदा राधा र गोपिनीहरू हुरुक्कै हुने गरेको, जनावरहरू समेत चर्न छोडेर उनको मुरली सुनिरहने, पंक्षीहरू पनि नाच्ने आदि विभिन्न रोचक कृष्णका कथाहरू विभिन्न पुराणहरूमा वर्णन गरिएका छन्। श्रीमद् भागवत गीतामा उल्लेख भएका अलौकिक ज्ञान गुणका कुरा र उनले महाभारत लडाईँमा खेलेको भूमिकाले उनलाई एक अलौकिक व्यक्तित्वको रूपमा पनि चिनिन्छ। यसै सन्दर्भमा राधा र कृष्णको प्रेमको चर्चा धेरै भए पनि उनीहरू बीच विवाह भने हुन सकेको थिएन। महाभारतमा कृष्णको बारेमा धेरै चर्चा भए पनि राधाको बारेमा भने उल्लेख गरिएकै छैन। कृष्ण यदुवंशी थिए भने पद्म पुराणका अनुसार राधा वृषभानुकी छोरी थिइन्, अर्थात् वृषभानु वैश्य थिए। नम्बर 4, राधाको बारेमा धेरै प्रसङ्ग उल्लेख गरिएका दुईवटा पुराण पद्म पुराण र ब्रह्मावर्त पुराण हुन्। ब्रह्मावर्त पुराणका अनुसार राधाको विवाह अयन घोषसँग गरिएको थियो। कृष्णले नन्दगाउँ छोडेर कंस वध गर्न भनेर मथुरा जाँदा उनी जम्मा 11 वर्षका थिए भने राधा उनीभन्दा 5 वर्ष जेठी थिइन्, अर्थात् 16 वर्षकी थिइन्। कृष्ण जसरी भए पनि राधासँग विवाह गर्न चाहन्थे, तर यशोदा र नन्द बाबाले अनुमति दिएका थिएनन्। कृष्णको हटको अगाडि केही नलागेपछि उनीहरूले कृष्णलाई गुरु सन्दीपनीको आश्रममा लिएर गएका थिए। गुरु सन्दीपनीले कृष्णलाई भनिदिए, तिमी त यशोदा र नन्द बाबाका छोरा होइनौ। यसरी कृष्ण यदुवंशी भएको खुलेको थियो। त्यस पश्चात कृष्ण र राधा बीच विवाह भएन। राधाका पिता वृषभानुले आफ्ना मित्र तथा पण्डित उग्रपदलाई एउटा वचन दिएका थिए। उग्रपदले मागेको कुनै एउटा माग पूरा गरिदिने भन्ने वचन। एक दिन उग्रपदले आफ्नो छोरा आयनको विवाह राधासँग गरेर आफ्नो माग पूरा गरिदेऊ भनेर भनेपछि उनले दिएको वचन हार्न नसकेर वृषभानुले राधालाई कृष्णसँग विवाह हुन नदिएको पनि कथा छ। कृष्णले भनेको भनाइहरूलाई संग्रह गरिएको पुस्तक गीता अर्थात् श्रीमद् भागवत गीता विश्वभर प्रचलित पुस्तक हो। सोही पुस्तकमा कृष्णले आफ्नो परिचय दिँदै भनेका छन्, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजाम्यहम् परित्राणाय साधूनां विनाशाय च दुष्कृतां
धर्म संस्थापनार्थाय संभवामि युगे युगे। यसको मतलब हुन्छ जब जब संसारमा धर्म नाश हुँदै जान्छ र अधर्म बढ्दै जान्छ तब तब धर्मको रक्षाको लागि म स्वयं यो धरतीमा नयाँ अवतार लिएर आउने छु। यसरी श्रीकृष्णलाई हिन्दू धर्मावलम्बीहरूले एक भगवानका अवतारको रूपमा पूजा गर्छन्। उनको जन्मदिन भनेर कृष्ण जन्माष्टमीको दिन नेपाल र भारत लगायत विश्वका विभिन्न स्थानहरूमा कृष्णको पूजा आराधना गरेर मनाउने प्रचलन रहेको छ। यस्ता कृष्णलाई धार्मिक आस्था हुनेले मात्रै नभएर आस्था नहुनेले पनि सम्झने गर्छन्, एक अलौकिक प्रेमीको रूपमा, एक दार्शनिकको रूपमा अनि एक अनौठो पौराणिक पात्रको रूपमा। श्रीकृष्ण भन्दा तपाईलाई के कुराको बढी सम्झना आउँछ? कृपया कमेन्टमा लेख्नुहोला। धन्यवाद।